नमस्ते, म pappu saphi र म आज तपाईहरुलाई सुगर टेस्ट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। र सुगर पनि सुगर फास्टिङ, सुगर पिपी एन्ड सुगर र्यान्डम हुन्छ। अनि तीनटै टेस्ट कसरी गर्ने त्यो पनि इजी तरिकाले त्यो म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। र यो टेस्ट चाहिँ यसको बारेमा म तपाईहरुलाई सानो डिस्क्रिप्सनमा भन्न गइरहेको छु। सानो सर्ट फर्ममा सुगर टेस्ट भनेको के हो र सुगर फास्टिङ, सुगर पिपी र सुगर र्यान्डम भनेको के हो। सबभन्दा पहिला सुगर टेस्ट चाहिँ धेरै डिफ्रेन्ट मेथडले गर्न सकिन्छ कि, तर हामीले मेनली युज गर्ने ल्याबमा जिओडी पिओडी मेथड हो। जिओडी पिओडी भनेको ग्लुकोज अक्सिडेज पेरोक्सिडेज हुन्छ यसको फुल फर्म। र म एक एक गरेर तपाईहरुलाई भन्दैछु। एक नम्बरमा सुगर फास्टिङ। सुगर फास्टिङको स्याम्पल कतिखेर कलेक्सन गर्ने र कतिखेर यसको जाँच हुन्छ। सुगर फास्टिङको हामी स्याम्पल कलेक्सन गर्दा पेसेन्टसँग सोध्नुपर्छ कि पेसेन्ट 12 घण्टासम्म कम्तीमा भोकै पेट हुनुपर्छ। भन्नाले खाली पेट चिया सिया टी कफी केही खाएको नहुनुपर्छ। सुगर पिपीको अर्थ पोस्ट पन्डियल हुन्छ। र सुगर पिपी लिनुभन्दा पहिला पेसेन्टसँग सोध्नुपर्छ कि खाना खाएको एक्ज्याक्ट 2 घण्टापछि सुगर पिपीको मात्र हामी स्याम्पल कलेक्सन गर्छौँ। र सुगर र्यान्डम हामी जतिखेर पनि तपाईहरुलाई यसको नर्मल रेन्ज पनि हेराउने छु। नर्मल रेन्ज सुगर फास्टिङको लागि 60 देखि 110 mg रहेछ र सुगर पिपीको लागि लेस देन 150 mg रहेको छ। अनि सुगर र्यान्डमको नर्मल रेन्ज 60 देखि 160 mg पर्सेन्टेज रहेछ। र एउटा इम्पोर्टेन्ट कुरा, तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु र यसलाई लाइक सेयर र बेल आइकन फिक्सै थिच्दिनु है। हाम्रो च्यानलको नाम पनि रहेछ स्टडी विथ प्याथोलोजिस्ट पप्पु। प्लिज हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु। र म यस्तै भिडियोहरू हाल्नेछु। र आज म फेरि तपाईलाई यसलाई गरेर पनि देखाउने छु। कसरी गर्ने हामी सुगर टेस्ट कसरी गर्ने पनि देखाउने छु। र म तपाईहरुलाई आज गरेर पनि देखाउने छु। र हेर्नु म कसरी गर्दैछु। र गर्नुभन्दा पहिला म तपाईहरुलाई यो हेराउँदैछु हामीलाई के रिक्वायरमेन्ट चाहिन्छ। हामीलाई माइक्रो पिपेट चाहिन्छ, रिएजेन्ट चाहिन्छ। यहाँ रिएजेन्ट पनि म तपाईहरुलाई हेराउने छु। यस्तो रिएजेन्ट रहेछ, स्ट्यान्डर्ड रहेछ यो। हेर्नु ग्लुकोज किटमा ग्लुकोज स्ट्यान्डर्ड रहेछ। अनि हामीलाई यस्तो रिएजेन्ट चाहिन्छ। ग्लुकोज किटमा ग्लुकोज रिएजेन्ट चाहिन्छ जुन हामीले यो बट्टामा चाहिँ हालिसकेको छौँ। मेजरिङ बट्टा छ, यहाँ हेर्नु मेजर गरिएको छ। हामी कतिमा चाहिँ गर्ने भनेर 2 ml मा गर्ने कि 1 ml मा गर्ने हामीले त्यस्तो अनुपात मिलाउनु। यदि 2 ml मा गरेछौँ भने हामीलाई यता 20 माइक्रोलिटर सिरम लिनुपर्ने छ। यदि हामीले 1 ml मा गरेछौँ भने हामी 10 माइक्रोलिटर माइक्रो पिपेट सेट गरेर गर्न सकिन्छ। यदि हामी 2 ml मा छौँ भने 20 माइक्रोलिटर चाहिँ सेट गर्न मिल्छ। र आज म तपाईहरुलाई गरेर देखाउने छु। मैले चाहिँ रिएजेन्ट हालिदिएको छु यसमा, त्यही भएर यस्ता हाल्नु। र तपाईहरु हेर्नु हामीलाई सबभन्दा पहिला ब्ल्याङ्क पनि सेट गर्नुपर्छ। जुन डिस्टिल वाटरले ब्ल्याङ्क हामी सेट गर्छौँ। र अलरेडी मैले चाहिँ सेट गरिसकेको छु। ब्ल्याङ्क पहिला सेट गरौँ। 0 पारौँ यसलाई। क्लोरिमिटरलाई 0 पारौँ। र 0 पारिसक्यो हैन। यसको वेभलेन्थ एउटा इम्पोर्टेन्ट कुरा, यसको वेभलेन्थ चाहिँ 520 न्यानोमिटर हुनुपर्छ। यदि सुगर चेक गर्छौँ भने हामीलाई यसको वेभलेन्थ 520 न्यानोमिटर गर्नुपर्छ। यहाँबाट माथि तल गर्न मिल्छ, वेभलेन्थ बढाउन घटाउन मिल्छ। तर हामी सुगरको लागि 520 न्यानोमिटर राखेछौँ। र ब्ल्याङ्क चाहिँ हामीले सेट गरिसक्यौँ। ब्ल्याङ्क चाहिँ सेट गरिसक्यौँ। र अब हामीले गर्नुपर्ने टेस्ट हामीलाई सबभन्दा पहिला अब स्ट्यान्डर्ड राख्ने कसरी स्ट्यान्डर्ड राख्न म तपाईहरुलाई सिकाउँदैछु। यहाँ 2 ml हामी 2 ml रिएजेन्ट लिइहाल्यौँ हामी, ग्लुकोज रिएजेन्ट। यहाँ लेबलिङ गरिहाल्यौँ हामी स्ट्यान्डर्ड छ भनेर। एसटिडी हामी गर्दैछौँ भन्नाले स्ट्यान्डर्ड सर्ट फर्ममा। र टेस्टको लागि पनि लिइराखौँ हामी, टेस्ट पनि गरौँ। एउटामा टेस्ट लेख्दैछु।
टेस्ट भन्नाले टी म लेखिदिन्छु। टेस्टको लागि मैले टी लेखिदिएँ र कति नम्बरको स्याम्पल मैले लिने कुनै यतिबाट मैले एउटा चुज गरिदिँदैछु। 9 नम्बर मैले 9 नम्बर गर्न आँटेको छु। 9 नम्बरको 9 नम्बरको लिए होइन। अब पहिला स्ट्यान्डर्ड चाहिँ हामीले दिन आँटेको 20 माइक्रोलिटर स्ट्यान्डर्ड लिने, किनकि 2 ml मा हामीले सेट गरेको छु, त्यही भएर हामीले 20 माइक्रोलिटर स्ट्यान्डर्ड चाहिँ दिन हाम्रो आइसकेछ। अब यो हक्क चाहिँ हामीले यसमा ट्युबमा हालिदिने। हामीले स्ट्यान्डर्डको लागि हालिदिउँ 20 माइक्रोलिटर स्ट्यान्डर्ड हामीले हालिदिउँ। अनि यो हालेपछि हामी पनि टेस्ट पनि लिइरहेको, अहिले नै टेस्ट पनि लिइरहेको, इजी पनि हुन्छ बुझ्नको लागि पनि। टिप त्योभन्दा पहिला हामीले टिप चेन्ज गर्यौँ र जति हामीले स्ट्यान्डर्ड लियो 20 माइक्रोलिटर सेम त्यस्तै सिरम पनि लिने, त्यतिकै लिने, 20 माइक्रोलिटर नै लिने। हामी स्याम्पल नम्बर 9 को 20 माइक्रोलिटर सिरम लियो अनि त्यो हामीले टेस्टमा हालिदिँदैछौँ। टेस्टमा हालिदियो र यसलाई अब हामीले लगेर हल्कासे गरिदिने, मिलाइदिने। यसलाई लगेर हामीले अब यो वाटर बाथमा हालिदिने। वाटर बाथमा 10 मिनटको लागि हामीले हालिदिने र टाइम सेट गरिदिने 10 मिनट। यहाँ हेर्नु टाइम सेट छ, हामी टाइम स्टार्ट गरिदिने 10 मिनट। टाइम 10 मिनट 10 मिनट पछि हामी रिडिङ, जुन टाइम हामीले सेट गरेको त्यो टाइम चाहिँ पुरा भयो। अनि हामी स्याम्पल लिएर अब रिडिङ लिने टाइम अब हामीले 2टा स्याम्पल राखेको छौँ, एउटा टेस्ट र एउटा स्ट्यान्डर्ड एसटिडी लेखेको। अब हामी गएर अब यसको चाहिँ टेस्ट लिनेछौँ, कति आउँछ स्ट्यान्डर्ड पनि सेट गरेको छु, सँगसँगै 2टा टेस्ट र स्ट्यान्डर्ड पनि लिएको छु। हामी अलरेडी ब्ल्याङ्क चाहिँ सेट गरिसकेको छौँ, 0 पारिसकेको छु। हामी यो गर्नुभन्दा पहिला अब स्ट्यान्डर्ड पहिला लिइरहेको, स्ट्यान्डर्ड कति आउँदो रहेछ मजाले कटनले पोछिदिने, केही नहोस्। हामी पुरै क्लिन बनाइदिउँ। स्ट्यान्डर्ड हाम्रो 38 आइरहेछ, 37 भन्नाले नियरली हामीले 36 35 जति आउनु पर्नेछ। ठिकै छ, त्यो पनि कुनै खराब छैन। तपाईँहरू बुझाएर राख्नु, तपाईँहरू गर्दा चाहिँ 35 36 जति राख्नु चाहिँ राम्रो हुन्छ। हाम्रो स्ट्यान्डर्ड 37 आयो, 37 नै राख्नु, तर 35 मा क्यालकुलेसन गर्नु राम्रो। र अब हामी यसको टेस्टको जुन 9 नम्बर स्याम्पल थियो, 9 नम्बरको स्याम्पल छ, यसको चाहिँ हामी अब टेस्ट लिउँ। यसमा आइसकेछ रिडिङ। अब हामी टेस्ट लिन गइरहेछौँ। कति आइरहेछ? 34 आयो। हेर्नु स्क्रिनमा देखायो 34 आयो यसको रिडिङ। अब 34 आयो, हाम्रो ओडी कति आयो? 34। अब म तपाईँहरूलाई क्यालकुलेसन पनि गरेर हेराउनेछु, र म तपाईँहरूलाई क्यालकुलेट पनि गरेर, अघि भन्दै त क्यालकुलेटर हाम्रो यता छ, म तपाईँहरूलाई क्यालकुलेट पनि गरेर जस्तै फर्मुला के हुन्छ क्यालकुलेसन गरेर, ओडी अफ टेस्ट बाई ओडी अफ स्ट्यान्डर्ड इन्टु कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड। हाम्रो ओडी कति आएको छ? ओडी अफ टेस्ट हामी 34 ल्याएको छु, जुन युनिटमा देखाएको छ 34 आएको छ। र हामीले स्ट्यान्डर्ड कति ल्याएको थियो? स्ट्यान्डर्ड हाम्रो 37 आएको थियो, तर हामीले चाहिँ 36 नै लियौँ, किनकि 36 वा 35 हाम्रो राम्रो हुन्छ। तपाईँहरू पनि गर्दा 36 र 35हरू नै लिनु राम्रो हुन्छ, भ्यालु राम्रो आउँछ। तर हामी यहाँ चाहिँ 36 लिन गयौँ। 36 यहाँ हेरिहाल्नु, ओडी अफ टेस्ट 34 अनि ओडी अफ स्ट्यान्डर्ड 36 इन्टु कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड। कन्सन्ट्रेसन अफ स्ट्यान्डर्ड जहिले 100 लिँदा हुन्छ, 100 हामीले लियौँ। अब हामी क्यालकुलेसन गरेर चेक गर्छौँ कति आउँदो छ। यो सुगर फास्टिङको स्याम्पल थियो, सुगर फास्टिङको स्याम्पल 34 डिभाइड 36 इन्टु 100 94। 34 डिभाइड 36 इन्टु 100 इक्वल टु 94। हाम्रो कति आयो? सुगर भन्नाले सुगर फास्टिङ
सुगर फास्टिङ हामीलाई 94 आएको छ, 94.4 भन्नाले यसको नर्मल रेन्जसँग हामी दाजेर हेरौँ कति आएको छ। सुगर फास्टिङको 60 देखि 110 mg पर्सेन्टेज छ, हामीलाई कति आएको छ हाम्रो 94 आएको छ भन्नाले हामीलाई बुझ्नुपर्छ नर्मल आएको छ हाम्रो भ्यालु नर्मल आएको छ। अब तपाईँहरूले फिक्सै सिक्नुभयो होला। एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक सेयर अनि कमेन्ट पनि गर्नु अनि बेल आइकन दबाउन नबिर्सिनु होला है। यदि एउटा अझै इम्पोर्टेन्ट कुरा तपाईँहरूले चाहिँ नेक्स्ट भिडियो के को बारेमा, कुन टेस्टको बारेमा तपाईँहरू हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने त्यो प्लिज मेरो कमेन्टमा चाहिँ कमेन्ट बक्समा हालिदिनु। म तपाईँहरूलाई नेक्स्ट भिडियो बनाउँदा फिक्सै म त्यही भिडियोमा चाहिँ गर्नेछु टेस्ट अनि सिकाउनेछु तपाईँहरूलाई। धन्यवाद।